नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जनसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर रातो मच्छिन्द्रनाथको रथ यात्रामा विवाद उत्पन्न भइसके पछाडि हिजो केही युवाहरूले रथ तान्ने प्रयास गर्दाखेरि दिनभरजसो झडप भयो ललितपुरको पुल्चोकमा र आकस्मिक बैठक बसेर रथ यात्रालाई 26 गते भदौ 26 गतेसम्ममा समापन गर्ने निर्णय भएको खबरहरू पनि आइरहेको छ। यो बीचमा समन्वयको अभाव देखिएको कुराहरू बाहिर आइरहँदाखेरि अब रातो मच्छिन्द्रनाथको रथ यात्रालाई कसरी समापन गर्न खोजिँदैछ त? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जनजी, स्वागत छ यहाँलाई। धन्यवाद छ एबी न्युजलाई। नमस्ते। रातो मच्छिन्द्रनाथको रथ यात्रा सम्बन्धमा जुन प्रकारको विवाद उत्पन्न भयो र हिजो ललितपुरको पुल्चोकमा जुन प्रकारको तनाव उत्पन्न भयो, यो विषयलाई यहाँहरूले बैठक पनि राख्नुभयो। यो विषयलाई सर्वप्रथम कसरी हेर्नुभयो यहाँले? यो विवाद उत्पन्न कसरी भयो, के भन्नुहुन्छ यहाँ? धन्यवाद छ। सबभन्दा पहिला त के छ भनेदेखि यो एबी न्युज टिभीमा मतलब जुन हेरिरहनु भएका सबै दर्शक महानुभावहरूलाई म नमस्ते गर्न चाहन्छु। हुन त ललितपुरको मात्रै नभइकन यो जात्रा यो त विश्वभरिकै जात्रा हो। यो लामो जात्रा विश्व सम्पदामा चाहिँ प्रवेश गर्न लागेको यो जुन चाहिँ मच्छिन्द्रनाथको अब हुन त युनेस्कोले पनि हिजोको चासो राख्नु भएको छ। यो चाहिँ के हुनै नपर्ने कामहरू भइरहेछ, यो के हो भन्ने कुराहरू पनि हामी कहाँ चाहिँ जानकारी आएको छ। हुन त यो सम्बन्धमा हामी चाहिँ आधिकारिक मान्छे होइन। हामी चाहिँ 1900 चाहिँ जातीय खलकहरू भोलिन्तर काम हामी गरिरहेका छौँ। यसमा हामी चाहिँ निरन्तर रूपमा हुन त पहिलेदेखि नै यो 1670 वर्षदेखि नै निरन्तर रूपमा जात्राको रूपमा अब यहाँको स्थानीयवासीहरूले चाहिँ गर्दै आएको कुराहरू यहाँहरूले बितिँदै छ। तथापि पनि यो चाहिँ 20 वर्ष अगाडिदेखि समाज र हामी चाहिँ 1900 जाति खलहरू मिलेर चाहिँ यो चाहिँ व्यवस्थित तरिकाले लिएर जानुपर्छ भनेर चाहिँ हामी सहमतिको आधारमा चलिआएको। यसको लागि गुठी संस्थानलाई पनि प्रेसर गर्ने, कहाँ गर्नुपर्ने हामीले चाहिँ गर्दै आएर चाहिँ सुव्यवस्थित तरिकाले चाहिँ यो जात्रा अगाडि बढिरहेको अवस्था। यसपालि यो विषम परिस्थिति यो चाहिँ जुन कोभिड-19 को जुन कारणले गर्दाखेरि अब हुन त समयमा हामीले चाहिँ रिक्वेस्ट पनि गरे हो। वैशाखको 12 गते चाहिँ यो राख्नुपर्ने, यो रथारोहण गर्नुपर्ने, यो महास्नान चाहिँ गर्न लगाइसकेपछि 9 जनाको स्वीकृति दिएर चाहिँ महास्नान भइसक्यो। त्यही साथै बेलुका 7 बजे चाहिँ हामोकी भन्ने गाड्नु पर्ने, हामोकी त्यो गाडिसकेपछि 4 दिनपछि रथ बनाउनु पर्ने। त्यो रथ बनाउने चाहिँ मतलब अब त्यो टाइममा चाहिँ स्वीकृति भएन। पछि चाहिँ हुँदा चाहिँ मतलब रथ बनायो, रथारोहण पनि भयो। रथारोहण भइसकेपछि अब कसरी गर्ने त? अहिले त फेरि यो चाहिँ हामी चाहिँ निषेधित क्षेत्र मतलब त्यो बेला चाहिँ लकडाउन मात्रै थियो। लकडाउनमा व्यवस्थित गरेर लिएर जानु पर्ला। यो चाहिँ मच्छिन्द्रनाथ यो लामो जात्रा, यो चाहिँ मतलब यो जात्रा भनेको ललितपुरको मात्रै नभएको यो 3टै सहरको पनि हो, सबैको जात्रा हो। हजुर, अब यो रातो मच्छिन्द्रनाथको रथ यात्रा त एउटा ठाउँ विशेष मात्र नभइकन सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र पनि हो र सबै नेपालीहरूले यसलाई आत्मसात पनि गरेका छन्। र अहिले विषय उठेको चाहिँ के भने रथारोहण भइसकेपछि रथलाई तान्नुपर्ने, रथ निर्माण भइसके पछाडि त्यसलाई चाहिँ लानुपर्नेमा अब विभिन्न कारण छ। कोभिड-19 को कारण आयो। म त्यसैमा आउन लागेको छु। त्यसैले अब बनाइसकेपछि रथारोहण चाहिँ मतलब अब तान्नेको हिसाबमा हामीले अब क्षमा पूजा गरेर के गर्नुपर्ने जातीय खलकहरू सब बसेर धेरै पटक बैठक बस्यौँ, धेरै पटक चाहिँ प्रशासनमा बस्यौँ, नगरपालिकामा बस्यौँ। हामी चाहिँ मतलब जातीय खलहरूमा चाहिँ मतलब कहिले ताम्राकार समाजमा बस्यौँ, कहिले बुद्ध बिहार बौद्ध बिहार सङ्घमा बस्यौँ। त्यो गर्दा गर्दै अब अवस्था चाहिँ यो छ, नाजुक छ। यसले गर्दाखेरि फेरि यो कोरोना भाइरसले गर्दाखेरि हाम्रो चाहिँ समुदायमा यो रोगहरू फैल्यो भने चाहिँ राम्रो पनि हुँदैन। यसलाई चाहिँ मतलब सरकारले स्वीकृति दियो भने हामी पुरै घुमाउने
भनेर चाहिँ हाम्रो निर्णय थियो। भएन सर्टकटबाट गर्न जाने गरेर सिध्याउने भनेर चाहिँ हामी चाहिँ कुरिरहेका थियौँ। तर हिजोको लास्ट निर्णय थियो गुठी संस्थानले हाम्रो अस्ति 11 गतेको ज्यापो समाज भवनमा बसेर सबै मतलब निकायका त्यहाँ सम्बन्धित निकाय बसेर हामीले चाहिँ एउटा निर्णय निकाल्यौँ कि अब यो कसरी जाने त। यो अवस्थामा यो रड पनि अहिले चाहिँ तपाईँ 2 महिना चान्चुन भइसक्यो। घाम पानी हुँदा चाहिँ त्यो रडै बिग्रिने अवस्था भइसक्यो। तान्ने चाहिँ सम्भावना छ कि छैन। यो बाटो पनि यस्तो किसिमको छ। अस्ति एक दिनमा त बाटो त बनायो, पानीको उसमा पर्दाखेरि पनि बाटो बनाएर रथ यात्रा गर्नको लागि गरे पनि त्यो चाहिँ राम्रोसँग व्यवस्थित भएको देखे छैन। त्यसैले यो सबै चिज मध्यनजर राखेर हामीले चाहिँ एउटा ल अब त्यसपछि तपाईँहरूको पञ्चायत निर्णायक समितिले यो एउटा निर्णय गर्नु पर्यो। गुठी संस्थान केन्द्रले यो एउटा चाहिँ गरेर तपाईँको यो 70 गते अगाडि 70 गतेसम्म चाहिँ हाम्रो निषेधाज्ञा छ। 70 गते 12 बजेपछि राति 12 बजेपछि सकिन्छ। त्यसको चाहिँ मतलब सकभर छिटो ल्याउनुहोस् यो निर्णय भन्दाखेरि गुठी संस्थानका केन्द्रका प्रमुखहरूले चाहिँ हुन्छ ल हामीले चाहिँ यो गरौँला, सबै बोलाएर चाहिँ कुरासुरा गरेर तपाईँहरूको निर्णय चाहिँ पठाइदिन्छु भन्नुभएको थियो। तर ज्योतिषको चाहिँ 84 वर्षको कारणले हो कि के को 3 दिनको कारणले गरी उहाँहरूको चाहिँ ढिला हुनुभयो। त्यहाँ उहाँहरूको व्यक्तिगत दिन हेर्नको लागि अब त्यो होइन लिखित रूपमा दिनु भनेर चाहिँ गुठी संस्थानले त्यो भनिरहेको अवस्थामा लिखित पनि अस्ति दिइदियो। हिजो चाहिँ मिटिङ चाहिँ हिजो 1 बजे बोलाएर एउटा निर्णयको लागि अब एउटा निर्णय आउँछ भने हामी पनि बिहान यो चाहिँ जुममै बैठक हामी चाहिँ बसिरहेको थियौँ। अब कसरी जाने के गर्ने अब आज त निर्णय आउँछ। त्यो निर्णयलाई लिएर अब रथलाई कसरी गर्ने व्यवस्थित गरेर जाने यहाँहरु चाहिँ अब जति यहाँले भन्नु 19 जातीय बैठक बसिरहेको अब हिजोको दिनमा जुन जुममा बस्दै फेरि चाहिँ 9:30 बजे खबर आयो यस्तो चिज छ भएको छ। यो के प्रेसरको रूपमा मात्रै हो कि के हो खोइ अब त्यो त हामीले चाहिँ जानकारी पनि छैन भने फेरि 11 बजे त यस्तो भयो भन्ने कुराहरू आयो। हामी चाहिँ त्यो स्टप गरेर यो जुमको चाहिँ बैठक स्थगित गरेर हामीले फेरि अर्को मिटिङ चाहिँ मतलब इमर्जेन्सी बैठक बोलाएर हामी चाहिँ बस्यौँ। बस्दै विभिन्न किसिमको आएपछि यो त साह्रै भएन। किनभने हामी त्यत्रा चाहिँ मतलब ऊ बसेर चाहिँ गरिरहेको अवस्थामा बिना जानकारी चाहिँ यो चाहिँ हस्तक्षेप रूपमा चाहिँ जुन किसिमको आएको हो यो 1900 जाति खलकले चाहिँ यसमा चाहिँ घोर आपत्ति जनाए हिजो। भनेको यो घोर आपत्ति चाहिँ प्रहरीको दमन भएको हिसाबले घोर आपत्ति हो कि जबरजस्ती रथ तान्नेहरू प्रति होइन जबरजस्ती तानेको हिसाबमा पनि हो। त्यो जसरी मतलब जबरजस्ती तान्यो अब प्रशासनले पनि कसरी गर्यो घाइते भयो भन्ने कुरा पनि सुन्यो। त्यो हुनु नपर्ने चाहिँ भयो, त्यो दुःख लागेको कुरा हो। तर चाहिँ यो जुन चाहिँ हाम्रो चाहिँ ललितपुरवासीकै मतलब इज्जतमा धक्का पर्ने गरेर हाम्रो यहाँ ललितपुरवासीले चाहिँ जुन किसिमको चाहिँ व्यवस्थित गरिरहेको छ त्यसलाई नै मतलब नकारेर जुन किसिमको चाहिँ मतलब जबरजस्ती आयो यो उच्छृङ्खल रूपमा चाहिँ जुन किसिमको आयो चाहिँ त्यो चाहिँ घोर आपत्ति गरेर हामीले चाहिँ विगत पनि निकाल्यो। हिजो यो खेत प्रस्ताव पास गर्यौँ हामीले। यो चाहिँ हुने नहुने किसिमले यस्तो किसिमको चाहिँ यो जात्रामा हस्तक्षेप गरेर यो जुन किसिमको आएको हो त्यसमा चाहिँ हाम्रो होल ललितपुरवासीले चाहिँ घोर आपत्ति जनाएको छ। 1900 जाति खलले घोर आपत्ति जनाएको छ। यसमा कड़ा रूपमा चाहिँ कारबाही गर्नुपर्छ भनेर त्यो किसिमको भएको छ। त्यसपछि अब यो जात्रालाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ एउटा प्रस्ताव लग्यौँ कि हिजो अब त्यो भएपछि अब रथ पनि हेऱ्यौँ, रथ पनि ठिक भएन। जबरजस्ती तानेपछि अब त्यसलाई मेन्टेन्स गरेर लानु पर्ने थियो। अस्ति मतलब जुन हाम्रो रथ बनाउने युवाहरूले चाहिँ अलिकति मेन्टेन्स गर्नुपर्छ, त्यसमा चाहिँ नगरिकन भएन। त्यसमा धेरै टाइम त लाग्दैन, 5-6 घन्टा लाग्ला, 1 दिन नै लाग्ला। त्यसमा चाहिँ व्यवस्थित गरेर गर्नुपर्छ भन्नुभएको थियो। त्यो गर्ने हो भने राम्रोसँग लिएर जाने भने हामी त्यो किसिमको सोचिरहेको थियो। हिजोको रथ जबरजस्ती तानेपछि त्यो रथ पनि अब ढलिसक्यो, एकदमै पुरा ढल्केको छ। ढल्केको त हामीले पनि देखिरहेका छौँ। हामीले जुन प्रत्यक्ष प्रसारण मार्फत त्यहाँको हामीले चाहिँ 32 हातले धमाले चाहिँ भुइँमा छोला जस्तो चाहिँ भइसक्यो अवस्था भएपछि एउटा जाति खलरले एउटा निर्णय निकाल्यो। अब भएन, अब 19 गते एउटा चाहिँ क्षमा पूजा गर्ने, 20 गते चाहिँ मतलब साइड छ कि छैन भने ज्योतिषसँग सोच्दाखेरि 20 गते गर्नु हुँदैन भन्नुभयो। ल 20 गते नगर्ने 21 गते चाहिँ अलिकति मतलब 5-10 मिटर चाहिँ तानेर साइडमा राखेर त्यसको क्षमा के पूजा गर्नुपर्ने, जहाँ पूजा गर्नुपर्ने त्यो चाहिँ रकमीहरूको पूजा, जङ्गलसम्म पनि पूजा गर्नुपर्ने,
विधिवत रूपमा पूजा सिध्याएर 22 गते चाहिँ मतलब पूजासुजा गर्न लगाएर 22 गते नै साइत हेरेर चाहिँ 26 गते चाहिँ बिदा चाहिँ मतलब हाम्रो चाहिँ सवारी श्री नाथलाई चाहिँ बुङमतीमा लाने व्यवस्था किन त्यो गर्नु पर्यो भन्दाखेरि टाइम छैन। यो मनमासको पनि आइसक्यो, मनमासमा 1 गते 2 गते मनमास छ, त्योभन्दा 4 दिन अगाडि पुर्याउनु पर्ने मच्छिन्द्रनाथ। त्यसपछि चाहिँ त्यहाँ मतलब दसैँमा त्यहाँ चाहिँ पूजा गर्नुपर्ने, त्यो पनि रोक्ने भएको हिसाबमा यो छिटो सर्टकट गरेर लान सक्यो भने मात्रै सबैको कल्याण हुन्छ भनेर हामीले त्यो प्रस्ताव राखेर सबैको सहमतले त्यो चाहिँ हिजो सिडिओ अफिसमा त्यो पनि पास भएको छ। सबैको बसेर घटना घटिसकेको छ चन्द्रजी, र यो घटनालाई सामान्यकरण बनाउनको लागि स्थानीय प्रशासनले कर्फ्यू समेत जारी गर्नु परेको अवस्था छ र हिजोको घटना जे जस्तो भए पनि समन्वयको अभाव देखिएको कुराहरू प्रष्ट रूपमा आइरहेको छ। त्यो खालको टिप्पणी पनि सुन्नु परिरहेको छ। यहाँहरूले चाहिँ जुन घटना बिहानदेखि घटेको थियो, जुन त्यहाँ उपस्थित युवाहरूले चाहिँ रातो मच्छिन्द्रनाथको रथ यात्रा समयमै सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले उनीहरू दबाब स्वरूप प्ले कार्डसहित उनीहरू पुल्चोकमा चाहिँ भेला भएका थिए। उनीहरूको माग एउटै थियो कि स्वास्थ्य मापदण्ड पालना गरेर पनि रातो मच्छिन्द्रनाथको रथ यात्रालाई अगाडि बढाउन सकिन्छ भन्ने उनीहरूले माग राख्दै प्रदर्शन पनि गरेका थिए। यदि हुँदाहुँदै पनि यहाँहरू समयमै त्यहाँ पुग्न नसक्नु भएको अथवा यहाँहरूले जानकारी दिन नसक्नु भएको अथवा त्यहाँ रोक्नको लागि पहल नभएको होइन। यसमा यो रकमीहरू सबैजना चाहिँ उहाँ गुठी संस्थान केन्द्रमा गएर बैठक बसिरहेको अवस्था हामीलाई पनि बोलाएको छैन। त्यो बैठकबाट निर्णय भइसकेको यो सबै चिज आउने भनेर हिजो सबैले त्यहाँको मान्छेले जानकारी पहिल्यै जानकारी छ। किन उहाँसँगको सम्पर्क टुटेको छ, यो प्रविधि मार्फत हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। ज्यापु समाजका अध्यक्ष चन्द्र महाजन, विशेष गरेर रातो मच्छिन्द्रनाथको रथ यात्रामा विलम्ब हुँदाखेरि यसले जुन धार्मिक आस्थामा चोट पुर्याएको र समयमै सम्पन्न नगर्दाखेरिको आउने परिस्थिति र धार्मिक आस्थामा ठेस पुग्न सक्छ भन्ने हिसाबले त्यहाँका केही युवाहरूले जबरजस्ती रथ तान्दाखेरिको हिजोको तनाव उत्पन्न भएको हो र यो तनाव उत्पन्न भइसके पछाडि केही स्थानीय पनि घाइते भएका छन्, सुरक्षा अधिकारीहरू पनि घाइते भएका छन् र यसबीचमा हिजो ललितपुर महानगरपालिका र त्यसै गरी विभिन्न जातीय सङ्गठन जुन यो रातो मच्छिन्द्रनाथको व्यवस्थापन गर्ने जिम्मा लिएकाहरूको बैठक बसेको थियो। प्रहरी प्रमुखको पनि बैठक बसेको थियो र आगामी 26 गतेसम्ममा यो जात्रा सकाउने निर्णय भएको छ र जुन निर्णयअनुसार 21 गते क्षमा पूजा गरेर 22 गते रथबाट मूर्ति निकाल्ने र त्यसपछि प्रतीकात्मक रूपमा रथ तान्ने निर्णय भएको हिजोको जुन बैठक मार्फत यो निर्णय भएको छ र प्रमुख जिल्ला अधिकारी, नगर प्रमुख, प्रहरी प्रमुख, त्यसै गरी गुठी संस्थान गुठियारहरूको संयुक्त बैठक मार्फत यो निर्णय भएको र रातो मच्छिन्द्रनाथको रथ यात्रा जबरजस्ती तान्दाखेरि यसको स्वरूपमा पनि यसले अलिकति समस्या सिर्जना गरेको छ। हामीसँग फेरि पनि चन्द्र महर्जन जोडिनु भएको छ। चन्द्रजी, जस्तो मैले अघि पनि भने कि यहाँहरूको समन्वयको अभावले गर्दाखेरि पनि रातो मच्छिन्द्रनाथको रथ यात्रामा केही समस्याहरू देखा परेको छ। अब यसलाई हल गर्दै लाने कसरी यहाँहरूले योजना बनाउनु भएको छ? होइन, हाम्रो मात्रै होइन कि 19 खलक र अब प्रशासन सबै निकायसँग बसेर त्यो कुराहरू चाहिँ हामीले निकाल्यौँ हिजो। अब त्यही हिसाबमा चाहिँ मलाई पनि लाग्छ कि अहिलेको अवस्थामा, किनभने कि अब यो समुदायमा कोरोना भाइरस हिजोको यो जुन किसिमको भिडले नै कति चाहिँ कोरोनाको चाहिँ सारिसक्यो त्यो हामीलाई थाहा छैन। त्यो त हामी विज्ञ पनि होइन। यसले के भन्दा कि त्यो कोरोना भाइरस पनि नसरोस्, समुदायमा नछिरोस्, यहाँ चाहिँ भित्र नछिरोस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो। त्यही कारणले पनि यसलाई चाहिँ व्यवस्थित तरिकाले लिएर जानुपर्छ। हामीले चाहिँ 41 नाका बन्द गरेर यो कसैलाई पनि मतलब चाहिँ हेर्न नआउनुको लागि चाहिँ हामीले चाहिँ प्लान पनि बनायौँ। त्यो प्लान अनुसार चाहिँ पनि भएन। हिजो लास्टको चाहिँ जुन निर्णय पर्खेर हामी बसिरहेका थियौँ, त्यो निर्णय आइसकेपछि त्यो निर्णय चाहिँ बेलुका मात्रै आइपुग्यो। उहाँहरूसँग छलफल गरेर हामीले चाहिँ संयुक्त रूपमा चाहिँ यो सर्वसम्मत रूपमा त्यो किसिमको पास गरेर अहिले अगाडि बढाउन लागिरहेको हो। यसमा चाहिँ किनभनेदेखि होला सर, यो जात्रा सबैलाई चाहिँ जात्रा मान्ने सबैको त्यो त चाहिँ स्वाभाविकै हो, गर्नुपर्ने पनि हो। अहिलेको मतलब यो विषम परिस्थितिको कारणले गर्दाखेरि
रथ घुमाउँदाखेरि पनि साह्रै समस्या हुन्छ। त्यो जसरी अहिले रथहरू चाहिँ मतलब ढल्किरहेछ, त्यो ढल्केपछि छाना छानामा जानुपर्ने हुन्छ। हेर्नुहोस् न, चन्द्रमहाजनसँग हाम्रो सम्पर्क फेरि पनि टुटेको छ। विशेष गरेर हिजोको जुन रथ तान्ने क्रममा जुन झडप भएको थियो, यो झडपमा स्थानीयको सहभागिता हो अथवा अन्य क्षेत्रबाट आएका व्यक्तिहरूको सहभागिता हो र यसमा उशृङ्खल गतिविधि गर्नेहरूको समूहको हाबी भएको हो कि के हो भन्ने विषयमा पनि अनुसन्धान भइरहेको र केही व्यक्तिलाई प्रहरीले घटनास्थलबाट पक्राउ गरेको खबरहरू पनि आइरहेको छ। हिजोसम्म 9 जना व्यक्तिलाई घटनास्थलबाट पक्राउ गरिएको र उनीहरू बारेमा अनुसन्धान भइरहेको ललितपुर प्रहरीले जानकारी दिएको छ भने यता यो विषय जसरी धर्मप्रतिको जुन एउटा आस्था छ, यो आस्थालाई बिगार्ने अथवा खलल पार्ने काम कोही कहीँबाट हुन्छ भने त्यो स्वीकार्य हुने छैन भनेर विभिन्न सङ्घ संस्थाबाट पनि विचारहरू आइरहेको छ। यस हिसाबमा हेर्दाखेरि यो रथ यात्रालाई जुन प्रकारको समस्या सिर्जना गर्न खोजिएको छ, यो समस्या सिर्जना गर्नुभन्दा पनि समाधानतर्फ सबैजना उन्मुख हुनुपर्ने देखिएको छ। र यसै बिचमा हिजो बैठक बसेको थियो र बैठकले 26 गतेसम्ममा यो रथयात्रा सम्पन्न गर्ने निर्णय गरेको छ। अब चन्द्रजी, जस्तो अहिलेको समस्या समाधान गर्नको लागि यहाँहरूले पहल त थाल्नु भएको छ र यो घटनामा यहाँहरूले के अनुसन्धान गर्नुभयो कि कतिपय अवस्थामा बाहिरबाट व्यक्तिहरू आएर पनि यो घटना घटाइएको भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यसमा चाहिँ हामी हेर्नुहोस् त, हामी चाहिँ सोसियल यो भोलिन्टियर काम हो, हामी चाहिँ अनुसन्धान गर्ने पनि होइन, हामीले चाहिँ व्यवस्थित तरिकाले जात्रा मनाउनुको हिसाबमा मात्रै हामी लगाइरहेका हौँ। त्यसैले व्यवस्थित गर्नको लागि मैले अघि पनि भने कि यो कोरोना भाइरस समुदायमा नछिरोस्, यो भित्र नछिरोस् भन्नको लागि नै हामी सबैजना चाहिँ सचेत भएर चाहिँ त्यो कुराहरू बसमा चाहिँ चलिरहेको हो। अब यो चल्दा चल्दै हिजोको जुन जसरी भयो या अनजानले जसरी भयो त्यो चाहिँ अब त्यो कुरा गरेर साध्य हुँदैन। हुन त त्यसलाई मनन गर्नुपर्छ हामीले, यो यस्तो चिज चाहिँ गर्नु हुँदैन। किनभने कि व्यवस्थापक चाहिँ व्यवस्थापन गरिरहेका हुँदाहुँदै व्यवस्थापनलाई चाहिँ केही जानकारी बेगर यस्तो किसिमको हुनु गयो, यो चाहिँ एकदमै दुर्भाग्य हो। यो हुन नहुनु पर्ने कामहरू भयो। हामीले सोच्यौँ पनि के गर्न लाग्यो भन्दाखेरि आजको गुठी संस्थानको निर्णयलाई चाहिँ अलिकति प्रेसर दिनुको लागि मात्रै यो उपस्थित भएको भन्ने कुरा चाहिँ गर्यो। त्यस गरिसके त्यस्तो भयो भने त ठिकै छ नि भनेर हामीले चाहिँ प्रहरीसँग पनि कुरा गऱ्यौँ। के हो त भन्दाखेरि यस्तो किसिमको प्ले कार्ड मात्रै गरेर गर्न लाग्यो जस्तो लाग्छ, यो त केही उ त छैन भने जस्तो कुरा चाहिँ सुन्यौँ। भने ठिकै होला नि त भनेर हामी चाहिँ त्यो किसिमले सोचेर हामीले बैठकमा त्यही कुराहरू गरेपछि लास्टमा त्यस्तो किसिमको आइसकेपछि हामीले बाध्यता भएर हामीले चाहिँ भोलिन्टियरहरू पनि खटाउनु पर्यो। 501 जना हिजो भोलिन्टियर हामीले खटायौँ। 501 चाहिँ खटाउँदाखेरि पनि फेरि सोसियल डिस्टेन्स मेन्टेन गर्न नसक्ला भनेर हामीले फेरि यो त्यसलाई चाहिँ कम गरेर 51 जना हिजो चाहिँ पठाइदिउँ। 51 जना अनि साथीहरू चाहिँ जात्रा व्यवस्थापनहरू चाहिँ जसरी जात्रा चारैवटा जात्रा व्यवस्थापन पनि खट्नुभयो। उहाँहरूले चाहिँ रातिसम्म बसेर उहाँहरूले चाहिँ जुन किसिमको व्यवस्था गर्नुपर्ने गर्नुभयो। त्यसैले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसैले अहिलेको अवस्थामा किनभने मान्छेहरूको चाहिँ के भने आस्था हो, यो आस्थामा चाहिँ हुन्छ। त्यो आस्थालाई चाहिँ हामीले चाहिँ ऊ पनि गर्नु हुँदैन, मिनिमाइज पनि गर्नु हुँदैन। त्यसैले अब जनताहरू चन्द्रबहादुर ज्यापु समाजका अध्यक्षसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीमा पटक पटक यो प्रविधिमा समस्या आइरहेको छ र उहाँले जुन प्रकारले अहिले बैठक बसेर यसलाई यो समस्या जुन छ समाधान गर्ने र रातो मच्छिन्द्रनाथको रथयात्रालाई अलिकति सरलीकृत गर्ने र क्षमा पूजा गर्दै यो रातो मच्छिन्द्रनाथलाई बोगमतीसम्म पुर्याउने जमर्को पनि भइरहेको छ। बैठकले त्यो निर्णय पनि गरेको छ। हिजोको घटनापछि यसमा धेरै प्रश्नहरू उब्जिएका छन्। कतिपय अवस्थामा ललितपुरमा रातो मच्छिन्द्रनाथको रथयात्रा गर्न नसकिएको खण्डमा
भक्तपुरमा समेत देखाउन मिल्ने तर्कहरू अघि सारिएको छ। जुन 2018 सालमा हैजाको महामारीका कारण पनि यस्तै घटना घट्न खोजेको थियो र त्यसलाई ललितपुरका जुन स्थानीयहरूले रोकेका थिए। अथवा भनौँ यो रातो मच्छिन्द्रनाथको रथ यात्रामा जुन समयको कारणले गर्दाखेरि केही फरक पर्दैन भन्ने जुन धार्मिक ज्योतिषीहरूले पनि व्यक्त गरेका कुराहरू आइरहेका छन् र यस हिसाबमा पनि हिजो अब रातो मच्छिन्द्रनाथको रथ यात्रा ललितपुरमै तान्नुपर्छ भन्ने हिसाबले पनि त्यसो भएको अथवा त्यहाँ केही उशृङ्खल व्यक्तिहरूको उपस्थितिले गर्दाखेरि पनि यो समस्या सिर्जना भएको यसको अनुसन्धान पनि हुँदै गर्ला। चन्द्रजी, जस्तो अब हिजोको घटना घटिसके पछाडि यो विषयलाई मत्तर पार्ने र साम्य पार्ने कुराहरू पनि भइरहेको छ। अब यो हिजोको घटनाको दोष कसले लिने भन्ने कुराहरू पनि आइरहेको छ। अब दोष एउटालाई थोपार्ने हो कि यसलाई के गर्ने हो? अब होइन, अब दोष त जसले चाहिँ यो परिचालन गर्यो उहाँहरूले लिनुपर्छ होइन। दोष चाहिँ अब हामीलाई त थाहा छैन को आयो कहाँबाट आयो भन्ने कुरा पनि छैन। किनभने समुदाय मतलब यहाँ स्थानीय वासीहरू चाहिँ एक दुईजना चाहिँ नजानेर गएको हेर्न गएको चाहिँ त्यो बेग्लै कुरा छ। अरू चाहिँ मतलब धेरै जसो मतलब बाहिरकै जस्तो चाहिँ मतलब कुरा सुनेको छु, हामीले त हेरेको छैन। त्यसैले त्यस्तो गर्न नहुने। यो चाहिँ जात्रा भनेको सबैको शान्ति तवरले जानुपर्ने सबैको जात्रा हो। समन्वय गरेर हिँड्नुपर्ने कुरामा जबरजस्ती चाहिँ यसरी भयो भने यो त चाहिँ तपाईँको घरमा म आएर जे पनि गर्न सक्ने जस्तो पो यहाँ चाहिँ को आयो यो। त्यसैले त्यस्तो काम चाहिँ हामीबाट हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता पनि सबैको त्यही मान्यता हो। त्यसैले त्यसको लागि चाहिँ उहाँहरूले सोच्नुको लागि पनि म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। जात्रा भने चाहिँ मतलब सुव्यवस्थित तरिकाले लिएर जानको लागि सबैले चाहिँ मतलब आस्था भएको रथलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर लिएर जानको लागि त्यसरी जबरजस्ती गर्ने कुरा होइन। त्यही यहाँ चलिरहेको ललितपुरवासीले त्यत्रो थाहा हुँदा हुनै पनि यो चान्चुन घरको काम होइन। यो चाहिँ तपाईँको यो चैतदेखिको तपाईँको यो चैत 11 गतेपछि यो देखिको यो कुराहरू आएको छ। वैशाखको चाहिँ 12 गते रटारोहण गर्नलाई कमसे कम 100औं पटक यो बैठक बसेर आइरहेको अवस्थामा पनि थाहा नभएको कसैलाई पनि छैन होला। कमी कमजोर त्यहाँ चाहिँ भइरहेको होला त्यसमा हैन। अब यो हिजोको जुन घटनामा कतिपय अवस्थामा अराजक व्यक्तिहरूको पनि सहभागिता भएको देखिएको छ। अब यो विषयमा यहाँहरूले कसरी यसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ? जुन अराजक व्यक्तिहरूको सहभागिता छ, संयमतापूर्वक चाहिँ सबैले चाहिँ अपनाउनु पर्छ। यसमा चाहिँ अघि पनि मैले भने यो जात्रा भनेको यो सबैको हो। रथ तान्ने अधिकार सबै छ। तर पनि के भने त्यो रथ तान्दाखेरि हाम्रो कि उठाउँदाखेरि त्यहाँ पूजा गर्नुपर्छ। हिजो चाहिँ तान्दाखेरि न घकु छ, न बाराई छ, न यवा छ, न गुठी संस्थानले अर्डर गरेको छ। त्यो चाहिँ अलिकति मात्रै तल आइदिएको भएदेखि त्यो रड चाहिँ कहाँ गएर कहाँ ठोक्ने हो त्यो चाहिँ मतलब हामीले चाहिँ कल्पनै गर्न सक्दैन। अहिले अलिकति तान्दाखेरि त्यस्तो हालत छ। तपाईँ त्यो ओह्रालोमा आइसकेको भएदेखि तपाईँ दर्शकबिन उहाँसँग फेरि पनि सम्पर्क टुटेको छ र यो हिजोको घटनाले गर्दाखेरि जुन रातो मच्छिन्द्रनाथको रथ यात्राको विषयलाई जुन प्रकारले हेरिएको छ र यसमा त्यहाँ उपस्थित भएका सयौंका उपस्थित व्यक्तिहरू जुन युवाहरू थिए उनीहरूको जुन भूमिकालाई लिएर पनि प्रश्न उठिरहेको छ कि ललितपुरवासीको मात्रै यसमा सहभागिता हो अथवा अन्यत्र क्षेत्रबाट अथवा कुनै घुसपेट भएको, यो विषयमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ र केही व्यक्तिलाई पक्राउ गरेको छ र यो कार्य निन्दनीय हुँदाहुँदै पनि अब यसलाई जुन समस्या समाधान गर्नतर्फ र अबका दिनमा यस्तो समस्या सृजना हुन नदिनको लागि तत्त निकायले पनि बेलैमा ध्यान दिनुपर्ने हुन्छ। जुन चन्द्र महर्जनजीले जानकारी दिनु भएअनुसार 19वटा जातीय खलाहरूको बैठक बसिरहेको समयमा यी यस्ता हरकतहरू भएका छन् र जबरजस्ती रथ तान्दाखेरि रथको स्वरूप पनि बिग्रिएको छ। चन्द्रजी, अब यो जसै सयौंको संख्यामा अराजक तत्त्वहरू जुन युवाहरूको समूह पनि देखिएको छ उनीहरूको पहिचान केही मात्रामा पनि भएको छ, जस्तो 9 जनालाई पक्राउ पनि गरिएको छ। यो विषयमा यहाँहरूले कसरी अनुसन्धान गर्नु भएको छ कि अब उनीहरूलाई के कारबाही गर्ने, यस्तो विषयमा कसरी संयम अपनाउने भन्ने विषयमा यहाँले के राय दिन चाहनुहुन्छ? हैन, यसो धन्यवाद छ। यो सम्बन्धमा हाम्रो यो त्यही त पहिचानकै हिसाबमा हामीले चाहिँ यो 1670 वर्षदेखि निरन्तर रूपमा चलिरहेको भगवानलाई यो मतलब यो आस्था यो वर्षातको देवता सहकालको देवताको रूपमा चाहिँ हामीले मान्दै आएको। अब त्यही कारणले यो हामी कारबाही गर्ने
पक्षमा पनि हामी ऊ पनि होइन, संस्था पनि होइन कारबाही गर्ने। हाम्रो सोसियल वर्कर हो, सोसियल हामी चाहिँ भोलिन्टियर वर्करले यो गर्नु ऊ गर्नु भन्ने पनि होइन। हामीले जसरी निर्देशन दिन्छ, ज्योतिष र पाञ्जुले मतलब गुठी संस्थानले यो किसिमले गर भनेपछि हामीले गर्ने हो। हामीसँग केही अधिकार छैन। हामी त सोसियल मात्रै, हामीले पहिला गरेको पनि छैन त्यो। यो 20 वर्ष अगाडिदेखि मात्रै यो चाहिँ हामीले चाहिँ व्यवस्था गरेर, मैले अघि पनि भने हामी 1900 जाति खलक यहाँका ललितपुरका बासिन्दाहरू मिलेर यसलाई व्यवस्थित गरेर जाने भनेर मात्रै हामीले चाहिँ यो गरिराखेको। त्यसैले त्यो किसिमको हाम्रो संस्था होइन। हामीले चाहिँ के छ भनेदेखि सोसियल चाहिँ उसमा चाहिँ लगाएर हाम्रो चाहिँ कसरी अब यो चाहिँ नयाँ मतलब यो कोरोना भाइरसलाई चाहिँ रोकथाम गर्ने, त्यसलाई कसरी नियन्त्रण गरेर जाने भनेर मात्रै हाम्रो चाहिँ चिन्ताको विषय त्यहाँ छ। त्यसैले साथीहरूको सबैको मतलब 1900 जाति खलकहरूको पनि त्यही भावना त्यही हो। त्यसैले अब यसमा चाहिँ अब हिजो अस्तिको चाहिँ जुन किसिमको हुनु नहुने चाहिँ कामहरू भयो, त्यसको लागि चाहिँ हामी मतलब सबैले चाहिँ मतलब ऊ पनि गर्नुपर्छ, मनन पनि गर्नुपर्छ। यसमा मनन गरेर हामी चाहिँ अब राम्रो किसिमको सोच लिएर मतलब हस्तक्षेपकारी भूमिका नगरिकन वार्ताबाट चाहिँ टुङ्गिने काममा, वार्ताबाट हुने काममा यसरी चाहिँ जुन किसिमको आएको छ त्यो साह्रै दुःख लाग्दो कुरा चाहिँ भएको छ। किनभने 1900 जाति खलकहरू चाहिँ एकदम दुखित मानेको छ। यहाँ लोकल मतलब ललितपुरवासीहरू चाहिँ यो जात्रामा मतलब आस्था राख्ने सबै दुखित भएको छ। भनेको अब हिजोको जुन उपस्थितिलाई यहाँहरूले के भन्नुहुन्छ त? उसले राजक तत्त्व भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ? उपस्थितिको लागि त नराम्रो भन्न हामीले मिल्दैन। त्यो उपस्थिति ठिक छ, रथ तान्नु पनि अधिकारको कुरा हो। त्यो रथ तान्नको लागि के व्यवस्था गर्नुपर्छ भने बुझेर मात्रै त्यो चाहिँ गर्नुपर्ने, हामी समन्वय गरेर जानुपर्ने, त्यो त्यहाँनिर चाहिँ अभाव देख्यो। त्यहाँनिर अभाव भएर चाहिँ त्यो सिर्जना हुनु भयो। हामीले त देखेको छैन, त्यहाँ चाहिँ फोरा आयो भन्छ, के भयो, त्यहाँ ढुङ्गा मुरा भयो भन्ने कुराहरू पनि छ। त्यहाँ मतलब यो टिभीबाट हामीले चाहिँ यो उसबाट पनि अनलाइनबाट पनि अलिकति हेऱ्यौँ। त्यो हुनु नहुनु काम चाहिँ भएको छ। भगवानको चाहिँ अगाडि यो चाहिँ मतलब चन्द्रमहर्जनसँग गरिएको कुराकानीको क्रममा बारम्बार अवरोध सिर्जना भएको छ प्रविधिले गर्दाखेरि। उहाँसँगको यो कुराकानीको क्रम हामी टुङ्ग्याउने तर्क गरिरहेका छौँ कि रातो मच्छिन्द्रनाथको रथयात्रामा जुन प्रकारको अहिले समस्या सिर्जना भएको छ, यसलाई सबै मिलेर समाधान गर्नतर्फ उन्मुख हुनुपर्ने देखिएको छ। र रातो मच्छिन्द्रनाथको रथयात्रा समापन गर्नको लागि हिजो आकस्मिक बैठक पनि बसेको थियो सरकारवाला निकायको, र 26 गतेसम्ममा यो रथयात्रालाई समापन गर्ने निर्णय पनि गरिएको छ। उपयुक्त साइट हेरेर रथबाट मूर्ति निकालिनेछ भने 26 गतेसम्म बुङमती पुर्याइने निर्णय भएको छ। अबको दिनमा रातो मच्छिन्द्रनाथको रथयात्रामा हिजोको जुन प्रकारको घटना घट्यो, यस्तो घटना नदोहोरियोस् भन्ने हामी कामना पनि गर्दछौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।